नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेलाको ब्रेकिङ खबर रहेको छ, हङकङको टी20 सिरिजको लागि नेपाली क्रिकेट टिमको खेलाडीहरूको अनाउन्समेन्ट भएको छ। नेपाल क्रिकेट संघ ज्ञानले अनाउन्समेन्ट जारी गरेको छ। हङकङ जाने टोलीबाट अनिल शाह, दिपेन्द्र सिंह, एरी सहित 6 जना खेलाडीहरू आउट भएका छन् र 2 नयाँ अनुहारहरू टिममा समावेश गरिएको छ। दर्शक महानुभावहरु, यसको सूचीसहित हामीले भिडियोमा चर्चा गर्नेछौँ अगाडि, र यी खेलाडीहरूलाई ड्रप गर्नुको कारण, हङकङमा जाने टोलीहरूको बारेमा चर्चा रहनेछ, र दोस्रो रोजाइको टोलीहरूलाई हङकङमा पठाउन लागेको छ नेपाल क्रिकेट संघ क्यानले, र थुप्रै सवालहरू उठाइरहेका छन् नेपाली फ्यान्सहरूले, र विभिन्न खेलाडीहरूले राम्रो प्रदर्शन गर्दा गर्दै पनि टिमबाट ड्रप गरिएको छ। जुन खेलाडीलाई चान्स दिनुपर्ने थियो, जुन खेलाडीलाई विश्वकपको लागि तयारी राख्नुपर्ने थियो, धेरै एक्सपोजर चाहिने थियो, उनलाई नै टिमबाट ड्रप गरिएको छ, र अन्य खेलाडीहरूलाई, जुन खेलाडीहरूको प्रदर्शन त्यति राम्रो छैन, उनीहरूलाई चाहिँ स्थान दिएको छ। यसबारेमा धेरैजना फ्यान्सहरूले सवाल पनि उठाइरहेका छन् र आलोचना पनि गरिरहेको अवस्था चाहिँ छ। यसबारेमा सम्पूर्ण अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र यस हङकङ जाने टोलीमा तपाईँलाई कुन कुन खेलाडीहरूलाई देख्न चाहनुहुन्थ्यो, र कुन कुन खेलाडीहरू ड्रप भएकोमा तपाईँ दुखित हुनुहुन्छ, अथवा कुन कुन खेलाडीहरूलाई अझै यहाँ समावेश गर्न सकिन्थ्यो त, यसबारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हङकङमा हुने त्रिदेशीय टी20 सिरिजको लागि नेपाल क्रिकेट संघ क्यानले 14 सदस्यीय टिमको घोषणा गरेको छ। हङकङमा हुने त्रिदेशीय टी20 सिरिजका लागि क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 खेलाडीको टोली घोषणा गरेको हो। क्यानले सार्वजनिक गरेको टिममा आकाशचन्द्र लोकेश बमलाई समेटिएको छ भने, नेपालमा जारी त्रिदेशीय टी20 सिरिजका लागि टोलीमा रहेका केही खेलाडीहरू हङकङ जाने टोलीबाट बाहिरिएका छन्। नेदरल्यान्ड्स र नामिबिया सहभागी सिरिजका लागि नेपाली टोलीमा समावेश भएका रोहित कुमार पौडेल, कुशल बुर्देल र गुलशन झा, सन्दीप जोरा, आरिफ शेख, विवेक यादव, रसिद खान, करण केसी, सागर ढकाल, प्रतीश जेसी, अविनाश बोहरा र विनोद भण्डारी हङकङ जाने टोलीमा परेका छन्। हङकङ जाने टोलीमा कप्तान रोहित कुमार पौडेल रहेका छन्। कुशल बुर्देल, गुलशन झा, सन्दीप जोरा, आरिफ शेख, विवेक यादव, रसिद खान, करण केसी, सागर ढकाल, प्रतीश जेसी, अविनाश बोहरा, आकाशचन्द, विनोद भण्डारी र लोकेश बम रहेका छन्। नेपालमा जारी त्रिदेशीय टी20 क्रिकेट सिरिज सकिए लगत्तै नेपाल हङकङ प्रस्थान गर्नेछ। हङकङमा नेपाल त्रिदेशीय टी20 सिरिजमा सहभागी हुनेछ। सिरिजमा नेपालले हङकङ, पपुवा न्युगिनिया, पीएनजीसँग खेल खेल्नेछ। हङकङमा तय भएको त्रिदेशीय टी20 सिरिज पनि फागुन 27 अर्थात् मार्च 10 फागुन 30 चल्ने तालिका रहेको छ। पक्कै पनि विश्वकप नजिकै गर्दा नेपाली सिनियर खेलाडीहरूलाई र निरन्तर खेलिरहेका खेलाडीहरूलाई विश्राम दिएको छ यो सिरिजमा। त्यसकारणले गर्दा नयाँ अनुहारलाई पनि अवसर प्राप्त भएको छ, र अब यी खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सक्छन् या सक्दैनन्। यहाँनिर विनोद भण्डारीले विकेट किपरको भूमिका निर्वाह गर्नेछन्। विशेष गरेर विनोद भण्डारीलाई नै स्थान दिएको छ। त्यसो त लोकेश बमले पनि विकेट किपिङ गर्न सक्छन्, तर लोकेश बमलाई के को आधारमा टिममा समावेश गरियो भन्ने कुरा चाहिँ थाहा भएन। यहाँनिर चाहिँ अहिले चाहिँ पछिल्लो समयमा निकै नै चर्चा कमाइरहेका अनिल शाह ड्रप डेट हुँदाखेरि धेरै फ्यान्सहरूले चाहिँ एकदमै अचम्मित परेको अवस्था चाहिँ छ। एउटा युवा प्रतिभा रहेका छन् र उनले निरन्तर खेल्नुपर्ने थियो, र उनलाई पनि आराम दिएको छ। यो हङकङको सिरिजमा अनिल शाहलाई स्थान दिनु पर्थ्यो। कुशल भोटेल र अनिल शाहको जोडीले चाहिँ स्थान पाउनु पर्थ्यो, र ओपनिङ जोडी पनि यी दुईजनाले चाहिँ निभाउन सक्थे जस्तो चाहिँ लाग्थ्यो, तर अनिल शाहलाई पनि यहाँनिर रेस्ट दिएको छ। यसमा धेरैजनाले सवाल पनि उठाइरहेका छन्। अब विश्वकपको लागि यी खेलाडीहरू छनौट भइसकेका छन्, जहाँसम्म लाग्छ यी जुन खेलाडीहरूलाई रेस्ट दिएको छ, यी खेलाडीहरू जुन विश्वकपको सूचीमा हुनुपर्ने खेलाडीहरू हुन्, त्यसकारणले गर्दा विश्राम दिएको खुल्न आएको छ। पटक पटक सन्दीप जोराले स्थान पाइरहेका छन् टिममा, र उनले राम्रो गर्न सकिरहेका छैनन्, र सन्दीप जोराले राम्रो गर्न नसकिरहेको अवस्थामा चाहिँ सबैलाई लागेको थियो कि अनिल शाहले रिप्लेस उनलाई गर्छन्, तर त्यो पनि भएन। कमल सिंह एरीले लगातार राम्रो प्रदर्शन गरेका थिए, तर इन्जुरी भइसकेपछि उनले कमब्याक गर्न सकिरहेका छैनन्। राम्रो कुरा के छ भन्दाखेरि आकाशचन्द, रसिद खान जस्ता युवा प्रतिभाहरू टिममा समावेश गरिएको छ। लोकेश बमले पुनरागमन गरेका छन्, सागर ढकालले पुनरागमन गरेका छन्, अविनाश बोहरा पनि टिममा थिए, विवेक यादव पनि रहेका छन्, आरिफ शेखले पुनरागमन गरेका छन्, नेदरल्यान्ड्स नामिबिया विरुद्धको टिममा रहेका पनि थिए, खेलेका पनि थिए त्यहाँ, र आरिफ शेखलाई फेरि निरन्तरता दिएको छ। लाग्छ अब आरिफ शेखले टी20मा पनि आफ्नो स्ट्राइक रेटलाई राम्रो सुधार गर्ने एउटा ठूलो अवसर पनि रहनेछ। नेपालको पहिलो रोजाइका 2-3 जना खेलाडी बाहेक सबैजनालाई विश्राम दिएको छ। सोमपाल कामी, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी लगायतका अलराउन्डरहरू पनि टिममा रहेका छैनन् भने, अविनाश बोहरा, आकाशचन्द, रसिद खानले अब प्रुभ गर्नुपर्नेछ। आकाशचन्द राम्रो प्रदर्शन गरेर आएका थिए अन्डर 19 विश्वकपमा, अब उनी सिनियर टिममा आएका छन्, सिनियर टिममा उनको आवश्यकता छ। सँगै हेमन्त धामीलाई पनि स्थान दिएको भए यो प्रतियोगितामा
राम्रो हुन सक्दथ्यो। हेमन्त धामी र आकाश चन्द त्यस्तै गरी अविनाश बोराको जोडीले चाहिँ राम्रो गर्न सक्थ्यो अवश्य पनि। र हेमन्त धामीतिर गइएन, रसिद खानतिर गएको छ। रसिद खानले अलराउन्डर प्रदर्शन गर्छन् त्यो भएको भएर पनि होला सायद, र राम्रो प्रदर्शन पनि उनले ए टिमबाट पनि गरेका थिए र त्यस्तै गरेर प्रधानमन्त्री कपमा पनि उनको राम्रो प्रदर्शन रहेको थियो। दर्शक महानुभावहरू, अब यहाँबाट कुन कुन खेलाडीहरूले टिममा स्थान बनाउनु पर्थ्यो, अब यी 14 सदस्यबाट प्लेइङ 11मा कुन कुन खेलाडीहरूले खेल्दा उचित हुन्छ, र ओपनिङ कसले गर्ने भन्ने कुरा नै सस्पेन्ड बनिरहेको छ। जहाँसम्म मलाई लाग्छ ओपनिङमा चाहिँ कुशल भुटेल र विनोद भण्डारीको चाहिँ रहनेछ जस्तो लाग्छ, र विकेट किपिङ पनि विनोद भण्डारीले नै गर्नेछन्। त्यसो त लोकेश बम पनि विकेट किपिङको अप्सन राख्ने गर्छन्। र त्यस्तै गरी तेस्रो नम्बरमा त अब रोहित कुमार पौडेल छँदैछन्, चौथो नम्बरमा सन्दीप जोरा होलन्, विवेक यादव, आरिफ शेख छन् चौथो नम्बरमा, पाँचौँ नम्बरमा विवेक यादव, छैठौँ नम्बरमा राशिद खान, सातौँमा करण केसी, त्यस्तै गरी गुलशन झा पनि रहेका छन्, र त्यस्तै गरी आठौँमा प्रतीश जोशी, आकाश चन्द, अविनाश बोरा र सागर ढकाल मेन यी खेलाडीहरू नै रहेका छन्। र यी खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सकुन्, के यो टिमले हङकङमा सनसनीपूर्ण प्रदर्शन गर्न सक्ला, हङकङलाई हराउन सक्ला अथवा पिएनजीलाई हराउन सक्ला, च्याम्पियन बन्न सक्ला हङकङ T20 सिरिजमा, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र हाम्रा सिनियर केही खेलाडीहरू यस टिममा छैनन्, उनीहरूलाई चाहिँ यो बुझ्नु होला कि विश्वकप नजिकै छ, त्यस कारणले गर्दा उनीहरूलाई विश्राम पनि दिएको छ, जोखिम लिन चाहिएको छैन। यो चाहिँ सामान्य सिरिज हो र यस सिरिजमा चाहिँ नेपालको यो दोस्रो रोजाइका खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्न सक्नेछन् भनेर नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ यो खेलाडीहरूलाई चयन गरेको छ। यी खेलाडीहरूको प्रदर्शन हेर्नुपर्नेछ र यहाँबाट पनि केही खेलाडीहरूले प्रुभ गर्नुपर्ने बाँकी रहेको छ। त्यस कारणले गर्दा यदि यस सिरिजमा राम्रो प्रदर्शन गर्न सक्छन् भने फेरि अर्को सिरिजको लागि चाहिँ नेपाली टिममा यहाँबाट पनि खेलाडीहरू आउनेछन् सिनियर टिमको लागि। र जुन कुनै खेलाडीहरू आए पनि आफ्नो देशको लागि 100% दिएर खेल्नेछन् र जित निकाल्न सफल हुनेछन्। हाम्रो तर्फबाट यही नै शुभकामना छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ, बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।